नाबालिकमाथि बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार दिउँसो मुद्दा दर्ता गरेको प्रमुख तथा सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। अदालतका सूचना अधिकारी दीपक दाहालले आज मुद्दा दर्ता भए पनि भोलि मात्रै थप प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो। आज मुद्दा दर्ता भएर फिर्ता पठाइन्छ, भोलि गुलाब प्रार्थना भएपछि बेन्च तोकिएपछि थप प्रक्रिया अगाडि बढ्छ उहाँले भन्नुभयो। बयान बहस त्यसपछि सुरु हुने उहाँले जानकारी गराउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृद्ध गौशालाले उहाँ विरुद्ध अनुसन्धान सकेर कार्तिक 4 गते नै वकिल कार्यालयमा अनुसन्धानको प्रतिवेदन बुझाएको थियो। उक्त अनुसन्धान प्रतिवेदन बुझाए पनि तिहार सुरु भएकोले उहाँको मुद्दा दर्ता हुन सकेको थिएन। प्रहरीले लामिछाने विरुद्ध मुलुकी अपराध संहिताको परिच्छेद 18 करणी सम्बन्धी कसुरको दफा 219 जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो। त्यसको उपदफा 3 घ अनुसार 12 वर्षसम्म कैद सजाय माग दाबी समेत गरेको प्रहरीले जनाएको छ। उक्त उपदफाको घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय माग दाबी गरेको छ। प्रहरीले लामिछाने विरुद्ध होटल का सिसिटिभी फुटेज, बयान, अस्पतालको रिपोर्ट लगायतका प्रमाणको रूपमा पेश गरेको छ। लामिछानेले इन्कार बयान दिँदै आउनुभएको छ, तर प्रहरीले यसमा लामिछाने विरुद्ध मुद्दा पुष्टि हुने प्रमाण सङ्कलन गरेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालले जानकारी दिनुभयो।